मर्निङ स्टुडेन्ट। र अघिल्लो श्रेणीहरूमा हामीले योग गरेर एडिसन गऱ्यौँ। त्यसपछि हामीले दोस्रो दिनमा सब्ट्र्याक्सन अथवा घटाउनु सिक्यौँ र आज हामी गुणा गर्ने अथवा मल्टिप्लाईको धारणाको विषयमा कुरा गर्छौँ। त्यो त हामीले क्लास 1 मा पनि गरिसकेका थियौँ र क्लास 2 मा पनि गऱ्यौँ। त्यसपछि आज हामी क्लास 3 को श्रेणीतर्फ सुरु गर्छौँ। र गुणा मान्छेलाई अघिल्लो क्लासहरूमा मैले भनिरहेको थिएँ, मान्छेको जीवनमा जोड्नु, घटाउनु, गुणा गर्नु र भाग गर्नु चलिरहेकै हुन्छ र प्रत्येक जोड्नु, घटाउनु, गुणा गर्नु अनि भाग गर्नुको अवधारणा हामीले लिएकै हुनुपर्छ। र हामीले क्लास 1 मा पनि अलिअलि सिक्यौँ। जस्तो हामी भन्छौँ 2 5 जा 10 अथवा 2 5 10 2 5 10 भन्छौँ। अब यो खास यसको धारणा के हो भन्दा चाहिँ 2 चाहिँ 5 वटा भएको। सरी हातले एउटा डस्टर अलिक खराब छ र हात चलाउने बानी भइगयो। 2 चाहिँ 5 वटा हुनु हो। यो 1 2 3 4 5 र हामी 2 5 वटा हुँदा 10 हुन्छ। तर यसलाई अब एउटा 2 लेखिरहनु हामीले झमेला हुन्छ र सजिलोसँगले लेख्नु हो भने यो गुणा प्रयोग गर्छौँ हामी। 2 5 10। त्यस्तै प्रकारले अब एउटा 10 छ। अब 10 मा 1 कतिवटा हुन्छ भन्यो भने 10 वटा 1 हुन्छ। 1 2 3 4 5 6 7 8 9 10। उसो भने 2 कति हुन्छ भन्यो भने यो 10 मा 5 वटा हुन्छ। 1 2 3 4 5। अब फेरि 5 कतिवटा हुन्छ? 10 मा 5 चाहिँ कतिवटा हुन्छ भन्दाखेरि 2टा हुन्छ। अब हेर्नु, यही नै हो गुणाको अवधारणा र प्रक्रिया। 1 गुणा 10 10। 2 कतिवटा छ? 5 वटा छ। 2 5 10 अथवा 2 5 जा 10। अब 5 कतिवटा छ? 5 कतिवटा छ? 10 मा 2टा छ। 5 2 जा 10। गुणा सम्भवतः जोड्नुको संक्षिप्त रूप हो यो। अब 1 मा क्लास 1 मा हामीले यसरी सिक्यौँ। त्यस्तै प्रकारले क्लास 2 मा दोस्रो तरिकाले हामीले सिकेका छौँ 10 गुणा 5 50 अथवा 10 5 जा 50। 10 5 जा 50। अब यसलाई गहन गर्दै जानु हो भने त अब यो 10 मा चाहिँ 5 कतिवटा छ? 10 मा 5 कतिवटा छ भन्दा 2टा छ। एउटा 5 अर्को पनि 5। 2टा 5 छ। यो यसबाट 2टा भएको छ 5। 2टा 5 भएपछि 10 हुन्छ। अब हेर गुणा गर्नुपर्ने चाहिँ 5 हो। अब यो 5 ले 2टालाई गरी हेरौँ। 5 5 जा 25 अथवा 5 5 25। अब यही 5 ले फेरि 5 लाई गरौँ 25 25। अब यो एउटा 25 र 25 जोड्दाखेरि 50 हुन्छ, 50 हुन्छ। यसरी हामीले गहन तरिकाले हामी क्लास 2 मा सिक्दै गयौँ। अब त्यस्तै प्रकारले अर्को सिक्यौँ
38 अथवा 3 र 8 38, 38 लाई 3 ले गुणा गर्ने। यसको मतलब चाहिँ 38 चाहिँ 3 वटा छ भन्नु चाहेको हो। जोड्नुको संक्षिप्त रूप यो गुणा हो। जस्तो 38 चाहिँ 3 वटा छ, 38 चाहिँ 3 वटा छ भन्नु चाहेको यो चाहिँ। अब यसरी जोड्नु भनेको चाहिँ लामो प्रक्रिया हो, लामो प्रोसेस हुन्छ। त्यसले गर्दा यो 38 यहाँ 3 वटा भयो र डाइरेक्ट 38 लाई सिधै गुणा गऱ्यो भने छिटो यसको प्रडक्ट निस्किन्छ, यसको समाधान हुन्छ। तर यसरी जोडिरहँदा ढिलो हुन्छ। जस्तो एउटा 8 एउटा 8 एउटा 8, 3 वटा 8 जोड्यो भने 24 हुन्छ। अब 2 4 24 दुईटा डिजिट भयो। दुईटा डिजिट यहाँ सिधै लेख्नु पाउँदैन। दुईटा डिजिट 2 4 मा 4 वन्स को लाइनमा छ, एकाइको लाइनमा छ, 2 चाहिँ दहाइको लाइनमा छ, टेन्समा छ। र अब यो एकाइको लाइनमा 4 छ र हामीले 4 लेखिदिउँ। अब यो 2 चाहिँ सिधै दहाइको लाइनमा गयो, यो त टेन्सको लाइनमा गयो। अब 2 + 3 5 भयो, 2 र 3 जोड्यो 5 भयो, 5 मा 3 जोड्यो 8 भयो है। 8 + 3 अथवा 8 मा 3 जोड्यो भने 11 भयो, 114 भयो अथवा 114 भयो। अब यो चाहिँ भयो जोड्नुको अर्को रूप गुणा भनेर हामीले भन्यौँ। अब सिधा गुणा गरौँ। 3 8 जा 24, 3 8 24। अब सिधा फेरि 24 यहाँ लेखिहाल्ने होइन, यो 2 4 24। अब यसलाई पनि एकाइको लाइनमा एकाइलाई राखिदियो। त्यसपछि अब 3 ले 8 लाई सक्यो, गुणा गरेर हामीले सिधै आयौँ। अब 3 ले फेरि 3 लाई गर्नु पर्यो। 3 3 जा 9। अब त्यो 9 मा यो रहेको 2 एड गरिदिउँ, 11 भयो, 114 एउटै हो यो। अब यो जोड्नुको संक्षिप्त रूप भयो यो गुणा। अब गुणालाई यसलाई विश्लेषण गरौँ, एकपल्ट विश्लेषण गरेर हेरौँ। यो 38 भनेको चाहिँ एउटा 30 र एउटा 8 हो। $38 भनेको एउटा 30 र एउटा 8 हो नि। अब 30 मा कतिवटा 10 हुन्छ भन्दाखेरि 3 वटा हुन्छ, 3 वटा हुन्छ भनेर हामी जान्दछौँ। त्यो पनि अघि सिकिहालेको छौँ। अब यसरी छुटाएर गरी हेरौँ, 3 ले नै गर्नुपर्ने छ। थ्री 0 जा 0, 3 3 जा 9, 90 भयो। अब फेरि यो 3 ले 8 लाई गरौँ। 3 8 जा 24 अथवा 3 8 24 भयो। अब 90 र 24 लाई जोडौँ। जोड्दाखेरि 1 1 4 अथवा 1 1 4 114 यसको प्रोडक्ट निस्क्यो। सो विश्लेषण गरेर हेर्दा यस्तो हुन्छ। अब हामी तेस्रो श्रेणीको अध्यायतर्फ लागौँ। अब एउटा गरौँ। 76 76 76 लाई 34 ले गुणा गर्ने हो यो। अब यसको भन्नुको तात्पर्य 76 76 चाहिँ 7 र 6 76 34 वटा हुनु हो नि। अब यहाँ 76 76 76 76 76 लेख्दै तलसम्म पुर्याउँदा त यो त ब्ल्याकबोर्डै सानो भइहाल्छ, आँट्दैन यो त। र यसलाई सजिलोसँगले त्यो जोड्ने जुन चाहिँ माध्यम छ त्यसलाई संक्षिप्त रूपमा हामी गुणै गर्छौँ। 4 6 जा 24, 424। अब सिधा यहाँ 24 लेख्नु भएन। 2 4 24। अब यो 4 लाई यो 4 लाई यहाँ लेख्यौँ। अब त्यो 2 त्यहीँ बस्दै गरोस्। अब यो 4 लाई त हामीले 6 लाई सक्यौँ, 6 लाई सक्यौँ हामीले 4 ले गुणा गरेर। अब फेरि यो 4 ले 7 लाई मल्टिप्लाई गर्नु पर्यो अथवा 4 ले 7 लाई गुणा गर्नु पर्यो। 4 7 28,
28 सँग अब यो जोड्नु पर्यो। अब 2 र 8 जोड्दाखेरि 10 हुन्छ। 1 यता रह्यो, यता दहाईको लाइनमा लग्यो, 3 भयो। अब यसले यसलाई गर्नु छैन, यता छैन, त्यसले गर्दा 30 लेखिदिउँ हामीले। अब यसले यो सिध्याएपछि हामीले सिधा तल कतिले प्लस लाउँछ, कतिले मल्टिप्लाई लाउँछ, 0 लाउँदा भयो। अब रह्यो 3 को पालो। 3 ले 76 लाई गर्नु पर्यो। 3 6 जा 18, 3 6 18। अब दुईटा डिजिट छ, दुईटा अङ्क छ, सिधा लेख्नु भएन। अब एकाइको लाइनको 8 लाई चाहिँ काटेर यहाँ राख्नु पर्यो, 8 लाई यहाँ लेख्नु। अब यो हातमा रहने 1 लाई यही बसेको होस्। अब 3 ले 6 लाई सक्यौँ हामीले। अब रह्यो फेरि 7 लाई गर्नु पर्यो, 7 लाई। 3 7 जा 21, 3 7 21। अब त्यो 21 मा फेरि रहेको यो 1 जोड्नु पर्यो। 21 मा 1 जोड्दा 22 भयो। अब यो 22 सिधा यहाँ लेख। सरी यो अलिकति के ठिकै भयो। 2 2 3 6 जा 18, 1 3 6 22। अब यसलाई एड गर्नु पर्यो। यो 4 मा 0 जोड्दा 4 हो, यो 0 मा 8 जोड्दा 8 हो, 3 मा 2 जोड्दा 5 हो, 2 को यो 2 नै भयो। अब यसको मतलब 76 चाहिँ 34 वटा हुँदा चाहिँ 2580 2584 हुँदा रहेछ भन्ने हामीले चाल पायौँ। अब यसलाई फेरि विश्लेषण गरेर हेर्दा यो 76 भनेको चाहिँ एउटा 70 हो, एउटा 6 हो। एउटा 76, एउटा 70, एउटा 6 हो। अब यसलाई पुरै विस्तृत जानु हो भने 30 एउटा हो, 4 एउटा हो। तर 76 लाई हामी 34 ले गुणा गरेनौँ, त्यहाँबाट पछाडि एड गर्नुपर्छ। 4 0 जा 0, 4 7 जा 28। अब यसलाई हामीले सिध्यायौँ। सिध्याएपछि हामी यसलाई 0 लाउँदा पनि भयो अथवा प्लस लाउँदा पनि भयो। 3 0 जा 0, 3 7 जा 21। एड गरौँ। 2380 अथवा 2380 भयो। अब हामीले 6 ले पनि गर्नुपर्छ फेरि 34 लाई। अब यो 6 ले हामीलाई 34 लाई गरौँ। 6 4 जा 24, 6 4 24। 24 को 4 हामीले लेख्यौँ, 2 त्यहाँ बसोस्। 6 3 जा 18 प्लस 2 20। 34 लाई 6 ले गुणा गर्दा अथवा 34 चाहिँ 6 वटा हुँदा चाहिँ 204 हुँदो रहेछ भन्ने हामीले चाल पायौँ। अब यसलाई एड गरौँ। यसलाई लिएर यहाँ एड गरौँ। 4 8 5 2। यसरी हामी विश्लेषण गर्छौँ गुणामा। र यो भयो क्लास 3 मा हामीले यसरी विश्लेषण गर्दै हामी गर्छौँ। उसो भए एउटा समस्यामूलक एउटा काम गर्नु पर्यो। अब
प्रश्न एक हप्तामा भाङ्गो भयो यो त 7 दिन भए आठ हप्तामा कति दिनहरू हुन्छन्? एक हप्तामा 7 दिन भए 8 हप्तामा कति दिनहरू हुन्छन्? अब एक हप्तामा 7 दिन, देयर आर 7 days in a week भन्ने, यहाँ अब देयर आर 7 days in a week, हाउ मेनी डेज विल बी देयर इन 8 week भन्ने प्रश्न छ यहाँ। र यसलाई के गर्नु? अब जोड्दा पनि हुन्छ, त जोड्ने प्रोसेस लामो छ। अघि नै भने मैले जोड्नुको यो संक्षिप्त रूपको कुरा। अब एक हप्तामा 7 दिन हो भने एक हप्तामा 7 दिन, फेरि एक दिनमा एक हप्तामा 7 दिन, फेरि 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 एक हप्तामा 7 दिन, 1 2 3 4 5 6, फेरि एक हप्तामा 7 दिन, फेरि एक हप्तामा 7 दिन। अब यो लामो प्रोसेस भयो जोड्दा त। अब सबै 8वटा 7 दिन जोड्दा चाहिँ 56 अथवा 56 दिन त भयो। तर यसलाई सिधै अब गुणा गर्नु पर्यो भने एक हप्तामा 7 दिन, उसो भने कति हप्ता? 8 हप्ता। एकैचोटि हामी 8 7 56 भनेर हामी लेखिहाल्छौँ। अब यहाँ हामी पुरै लेख्छौँ। एक हप्तामा 7 दिन भए 8 हप्तामा 56 दिन हुन्छन्। यस्ता समस्यामूलक कामहरू हामीले क्लास 3 मा गर्नुपर्छ। यो बुझ्यो हैन? अब यस्तै प्रकारको अर्को एक पढौँ। एक वर्षमा 365 दिन भए तीन वर्षमा कति दिनहरू हुन्छन्? कति दिनहरू हुन्छन्? There are 365 days in a year. How many days will be there in 3 years? 3 एक वर्षमा 365 दिन भए 3 वर्षमा कति दिनहरू हुन्छन्? अब यो जोड्दा पनि हुन्छ, तर अब लामो प्रोसेस हुन्छ। 365 365 365 365 3 वटा बनायौँ हामीले। एक वर्षमा 365 दिन, अर्को वर्षमा 365 दिन, तेस्रो वर्षमा 365 दिन। अब 3 वटा 5 हुँदा 15 भयो, 15 भयो, 5 हामीले लेख्यौँ। अब 1 यता गयो, यो 18 र यो 1 19 भयो,
19 को 9 1 यता गयो र 1095 सरी 1095 1095 दिन हुन्छ 3 वर्षमा। तर यसलाई छोटो रूपमा गर्नु हो भने 1 वर्षमा 365 दिन त्यसकारण सो भए 3 वर्षमा 3 ले गुणा गर्नु पर्यो। 3 5 जा 15 15 को 5 15 को 5 हातमा अहिले 1 रहेको छ। 3 6 जा 18 318 र 1 19 भयो 19 1 अब हातमा बसोस्। 3 3 जा 9 र 1 10 भयो 10। 3 वर्षमा उसो भए 1095 दिन हुन्छ 1095 डेज हुन्छ। Check the minute, sir. अब यो छोटो समय सिद्धिएको जस्तो छ। म गृह कार्य दिनेछु। सबै सिद्धिए जस्तो छ। अब म दुईटा दिएर होइन दुईवटा गुणा गर्ने घरको काम दिनेछु। एट 88 लाई 65 ले गुणा गर्ने हो यो। त्यसपछि 9 र 96 96 लाई 5353 5 र 3 53 ले गुणा गर्ने। यो दुईटा मात्रै घरको काम र यो काम गरेर आउनु। दोस्रो अर्को दिन फेरि म गुणाको अझै अरू रूपहरू सिकाउने छु। र आजलाई यति। Good morning, class. I hope तिम्रो सबैजना ठिकै छ होला आज। हिजो कतिजनाले पढ्यो त घरमा? जे पढाएको थिए हिजो हामीले के गर्दैछौँ त? लेसन 3 क्लास 3 को लागि द ग्रासहपर एन्ड द एन्ट्स पेज नम्बर 44 त्यो गर्दै थियौँ हैन त? त्यसमा हामी आदि मात्रै सकेको थियो। आज त्यसको कन्टिन्युएसन गर्नुपर्छ है त। सो यो स्टार्टमा चाहिँ के भएको थियो त? अलिकति रिभिजन गरौँ ल आज। स्टार्ट गर्नुपर्दा है यो स्टोरीमा चाहिँ के भएको थियो भन्दाखेरि ग्रासहपर एउटा ग्रासहपर थियो अनि
begged them for something to eat. उसले beg गरेर उसले मागेछ, भिख मागेछ, मलाई पनि खाना देऊ न ant भनेर grasshopper-ले मागेछ. He begged them for something to eat. Ant-ले खाना माग्दाखेरि ant-ले हैन grasshopper-ले ant-लाई खाना मागेछ. मलाई पनि तिमीहरुको खाना देऊ न, तिमीहरुले खाना राम्रो छ त देऊ न भनेर चाहिँ grasshopper-ले ant-लाई मागेछ. हैन, किनभने ant-को अलरेडी खाना स्टकमा थियो.
Let's match column A. Column A, let's match column A with column B to make meaningful words. Column A को words है, column B को words है, match करो so that इसको meaning हुन्छ। किनभने column A मा आधी words मात्रै दिएको रहेछ, त्यही भएर column B सँग match गर्यो भने चाहिँ complete एउटा word बनिन्छ। Number 1 मा के छ?
मेरा प्यारा नानीहरू, हिजोसम्म आज पनि हामी तिमीहरूलाई पढाउन आएका छौँ र मलाई विश्वास छ सधैँ चाहिँ तिमीहरू हातमा मोबाइल लिएर कोही ल्यापटप अनि कम्प्युटर अगाडि बसेका छौ, आफ्ना खाता अनि कपी लिएर। र म प्रकाश राई आज तिमीहरूलाई केही अलग पढाउन गइरहेको छु। हामीले कथा पनि पढ्यौँ, कविता पनि पढ्यौँ र यो 24 मार्चमा जब लकडाउन सुरु भयो त्योभन्दा अगाडि केही दिन स्कुल लागेका थिए अनि स्कुलमा हामीले केही पाठहरू निश्चय पढिसकेका छौँ र अब त्यहाँदेखि यता लकडाउनको अवधिमा धेरै तिमीहरू घर बस्यो, खेल्नुमा मजा आयो होला र यसरी सधैँ मजै गरेर पनि हुँदैन। तिमीहरूलाई पनि मनमा भित्रबाट छटपटी लागिरहेको होला कि कहिले स्कुल खुल्छ अनि साथीहरूसँग खेल्न पाऊँ अनि सर गुरुआमासँग बसेर स्कुलमा पढ्न पाऊँ भनेर तिमीले सोचेको छ होला र त्यही तिमीहरूको इच्छाको कदर गर्दै हामी फेरि तिमीहरूलाई पढाउन आएका छौँ र आज म तिमीहरूलाई पढाउँछु। कथा पनि होइन, कविता पनि होइन, अन्य केही होइन, तर के हो? नाटक। के हो? नाटक। नाटकलाई अङ्ग्रेजीमा भनिन्छ, के भनिन्छ कसैले याद छ? ठिकै छ। नाटकलाई इङ्ग्लिसमा भनिन्छ ड्रामा। पहिला जब चाहिँ हामीसँग मनोरञ्जनका साधनहरू थिएनन्, हामीसँग फोन पनि थिएन, हामीसँग टिभी पनि थिएन, त्यो अवसरमा मान्छेहरूलाई मनोरञ्जन चाहिन्थे। तर कसरी गर्थे त उनीहरू मनोरञ्जन भनेर भन्दा त्यति बेला यस्ता नाटकहरू थुप्रो खालको नाटकहरू प्रत्येक गाउँ, प्रत्येक बस्तीतिर, सहर बजारतिर पनि यस्ता नाटकहरू हुन्थे, मञ्चन गरिन्थे। मञ्चन गरिनु भनेको म अहिले जसरी अलिकति माथि बसेर तिमीलाई पढाइरहेको छु त्यसलाई स्टेज भन्छ, स्टेज त्यसलाई मञ्च भन्छ, मञ्च भन्छ। यो छ इङ्ग्लिसमा स्टेज भनेर पनि भन्छ। तर स्टेजमा बसेर केही तिमीहरू हामीहरू जस्ता केही मानिसहरू स्टेजमाथि चढेर चाहिँ विभिन्न प्रकारको अभिनय भनेको एक्टिङ गर्थे। कुनै पनि एउटा विषयमाथि, कुनै पनि एउटा घटनामाथि उनीहरूले एक्टिङ गर्थे, त्यसलाई नाटक भनिन्थ्यो। र त्यस्तै प्रकारको नाटक म आज यहाँ छ त्यो तिमीहरूलाई सुनाउँछु। नाटक ड्रामा। अब नाटकसम्म आइसकेपछि यो एउटा छोटो नाटक छ, तिमीहरूले आफ्नो किताबमा पनि हेर। यो पृष्ठ सङ्ख्या पेज नम्बर 32 मा एउटा बाटाको ढुङ्गो भन्ने नाटक छ। छोटो नाटक हुनाले यसलाई के भनिन्छ? एकाङ्की। ए क आ न हलन्त क बढाइ एकाङ्की किन भनियो भनेर भन्दा जुन चाहिँ नाटक सुरुदेखि अन्तसम्म बिचमा पर्दा नलगाइने खत्तम हुन्छ, तुरिन्छ, त्यसलाई एकाङ्की नाटक भनिन्छ। एउटै सिन हुन्छ, एउटै सिनको नाटक, एउटै दृश्यको नाटक, त्यसलाई एकाङ्की भनिन्छ। अब यति भनिसकेपछि फेरि अर्को कुरा पनि बुझ्नु पर्यो। फेरि मैले एकाङ्की भनिहालेँ र नाटकको दुई प्रकार अनुसार एउटा एकाङ्की, अर्को पूर्णाङ्की। पूर्णाङ्की नाटक चाहिँ कस्तो हुन्छ भने यसमा थुप्रै सिनहरू हुन्छ।
एउटा सिन खेलिसक्यो, फेरि पर्दा लाग्छ, फेरि भित्र अर्को सिनको निम्ति तयार हुन्छ। तयार भएपछि सबै कलाकारहरू मञ्चमा बिस्तारै आफ्नो अभिनय गर्न भेला हुन्छन्। त्यो सकिन्छ, फेरि पर्दा लाग्छ। यसरी एकदेखि अर्को, अर्कोदेखि अर्को एकभन्दा बेसी सिन भएको, दृश्य भएको पर्दा एकभन्दा बेसी जब लाग्छ त्यो नाटक हुन्छ पूर्णाङ्गी नाटक। एकाङ्गी नाटक एउटै सिनमा सक्छ, पूर्णाङ्गी नाटक एउटा सिनमा सक्दैन। अब नाटकको मैले यति पनि बताएँ। र अब नाटक फेरि दुई प्रकारको हुन्छ भनेर भनिएका छन्। यो एकाङ्गी र पूर्णाङ्गी कस्तो हो? यो दुई प्रकारको हो। अब नाटकको अर्को प्रकार पनि हुन्छ। एउटा हुन्छ संयोगान्त, यो नानीहरू बुझ्नु है। संयोगान्त एउटा भयो, अर्को भयो वियोगान्त। अब संयोगान्त र वियोगान्त भनेको के हो? म अलिकति यो नाटक एउटा नयाँ विषय भएको हुनाले म तिमीले नाटक सम्बन्धी यसको केही विशेषताहरू बताउन चाहेको हुँ है। एकाङ्गी नाटक छोटो, पूर्णाङ्गी नाटक लामो। अब नाटक कस्तो कस्तो प्रकारको हुन्छ भनेर भन्दा एउटा संयोगान्त हुन्छ, अर्को वियोगान्त हुन्छ। संयोगान्त र वियोग भनेको वियोगान्त भने के हो भनेर भन्दा अङ्ग्रेजीमा भन्छ यसलाई, संयोगान्तलाई कमेडी, कमेडी। वियोगान्तलाई भन्छ ट्रेजेडी। जुन चाहिँ नाटक अन्तमा गएर सबै मिल्छ, हाँसी खुसी मिल्छ, त्यसलाई भनिन्छ संयोगान्त। संयोग र आन्त मिलेर बनिएको संयोगान्त हो है। जसमा हिरो हिरोइन होस् अथवा आमा छोरा होस् अथवा पारिवारिक अथवा साथीभाइ जो पनि होस्, अन्तमा आएर मिल्छ, राम्रो काम हुन्छ भने त्यो नाटकलाई संयोगान्त भनेर भन्छौँ हामी। अर्को जसमा नाटकको अन्तमा कोही मर्छ, राम्रो मान्छे जो हिरो पनि हुन सक्छन्, हिरोइन पनि हुन सक्छन् है, अथवा उसका आमा बाउ अथवा राम्रो रोल खेल्दै गरेका, राम्रो भूमिका निभाउँदै गरेका मानिस अन्तमा मर्छन्, कुनै दुःखद घटना घट्छ भने त्यो नाटकलाई ट्रेजेडी नाटक भनेर भनिन्छ। यो नाटक सम्बन्धी अलिकति मैले नानीहरूलाई बताएको हुँ। अब म मेटाउँदैछु यसलाई। एकाङ्गी र पूर्णाङ्गी र अर्को संयोगान्त र वियोगान्त दुई प्रकारका हुन्छन्। र नाटकहरू मैले अघि नै भने धेरै धेरै प्रसिद्ध नाटकहरू हाम्रा यहाँ पनि दार्जिलिङमा पनि खेलिन्थ्यो। कालेबुङमा त अहिले पनि धेरै राम्रा राम्रा नाटकहरू खेल्छ। तिमीहरूमध्ये कतिजनाले नाटकहरू हेरेको होला है, र हेर्ने गर्नुपर्छ, किनभने फिल्म हेर्नु र नाटक हेर्नुमा धेरै भिन्नता हुन्छ। फिल्म हेर्दा पनि मजा आउँछ, मनोरञ्जन हुन्छ, नाटक हेर्दा पनि मजै आउँछ, मनोरञ्जन हुन्छ। तर फिल्मभन्दा नाटक हामीले जस्तो कलाकारले मञ्चमा स्टेजमा अभिनय गर्छन्, राम्रो गरेर राम्रो देखिन्छ, नराम्रो गरेर नराम्रै देखिन्छ। तर फिल्ममा नराम्रो भयो भने त्यसलाई काट्ने, रिटेक गर्ने मौका हुन्छ। र आजको यो नाटकको नाम छ बाटाको ढुङ्गो। अब बाटाको ढुङ्गा, बाटो सडक
कुनै पनि ठाउँमा बिचमा ढुङ्गा राख्यो भने के हुन्छ भनेर चाहिँ अब हामी यहाँबाट बुझ्ने चेष्टा गर्छौँ। हेर आफ्नो किताबमा हेर तिमीले पनि सहरको बाटाबाट गाउँका एकजना बुढा मानिस जाँदैछ। बाटाको माझमा एउटा ठुलो ढुङ्गो छ, बुढा ढुङ्गामा अल्झी। एउटा सहर छ, सहरको बाटोबाट एउटा बुढो मान्छे, वृद्ध तिमीले देखेको छौ, बुढो मान्छे अलिअलि कुत्रेको हुन्छ अथवा हातमा लट्ठी पनि हुनसक्छ है। कोही त खोल्च्याउँदै कल्ट्याङ गरेर हिँडेको हुनसक्छ अथवा बिस्तारै हिँड्दै गरेका मानिस पनि हुनसक्छन् है। बुढो मान्छे भनेपछि तिमीहरूको आँखामा एउटा चित्र आउँछ जो बिस्तारै हिँड्छ, लट्ठी टेकेर हिँड्छ र बाटोमा एउटा ढुङ्गा अल्झिरहेको राखिएको हुन्छ, कसैले राखिदिएको हुन्छ र बुढो मान्छे त्यसमा अल्झिन्छन्। बुढाले के भन्नुहुन्छ सुन, बाटाको माझमा यो ढुङ्गो कसले राख्यो होला? गाउँमा भए कसैले अघि नै यसलाई पोहोरतिर सारिदिने थियो। सहरका मान्छे साह्रै बेपरवाह हुन्छन्, सधैँ हतारमा हुन्छन्। तैपनि हेरौँ कसैले यो ढुङ्गो हटाउँछ कि भनेर उनले भने। बुढा रुखको पछिल्तिर छिरिएर बस्छ। रुखहरू एउटा ठुलो रुख जसको पछाडि गएर हामी रुखमा लुक्नेहरू पनि खेल्छौँ, तिमीहरू पनि खेलेका छौ रुखमा। र उतापट्टि लुकेको मानिसलाई यतापट्टि देख्न सक्दैन। मानिसहरू चोर पुलिस खेल्छ। साधुले भन्दैछ अब साधु पनि बाटोको ढुङ्गामा ठोकिएर झन्डै लड्यो र साधुले भन्यो, राम राम, कुन पापले बाटाको माझमा यत्रो ढुङ्गा तेर्साइदियो? म झन्डै लडेँ। मानिसमा दया माया परोपकार भन्ने अब कुरै रहेन बा भनेर साधुले भन्यो। बाटोको ढुङ्गा छ। मुख्य कुरा चाहिँ के छ भने यहाँ एउटा बाटोको ढुङ्गा र त्यसमा बुढो मान्छे पनि ठोकिए, साधु पनि ठोकिए। साधुको आवाज कस्तो हुनुपर्छ भने आक्रोशित हुँदैन। हामीले यसो कल्पना गर्छौँ एउटा साधु जहिले पनि नम्र बोल्ने खालको हुने गर्छ र कतिपय साधु त्यस्ता नहुनु पनि सक्लान्, तर हामीले सोच्दाखेरि साधु नम्र बोल्ने खालको नै हुनुपर्छ। र त्यसरी नै ठोकिएपछि उनले के भने भन्दा, राम राम, कुन पापीले बाटाको माझमा यत्रो ढुङ्गा तेर्साइदियो? म त झन्डै लडेँ। मानिसमा दया माया परोपकार भन्ने कुरै रहेन बा। दया भयो है, माया भन्ने पनि भयो, परोपकार भनेको परोपकारमा दुईटा शब्द छ यहाँ, पर र उपकार। पर भनेको अर्को, उपकार भनेको कसैलाई गुण गर्नु र पर यसलाई दुईटा जोड्दाखेरि के हुन्छ भने यो परोपकार हुन्छ। परोपकारको अर्थ हुन्छ के हुन्छ? अर्काको भलाइ गर्नु, अर्काको भलाइ, अर्काको भलाइ। अब साधुले भने अब केही क्षणमा अब ठोकिएपछि केही क्षण पर्छ मान्छे। हामी पनि अब बाटोको ढुङ्गामा ठोकिसकेपछि खुट्टामा सर्छौँ, जुत्ता लगाएको छ भने केही अलिकति हामी बाँच्छौँ, तर चप्पल लगाएका छौँ भने हामी वरपर पर्छ, खुट्टा एकदम मालिस गर्छौँ। त्यो साधुले पनि त्यसै गर्यो र ढुङ्गो नहटाई साधु पनि आफ्नो बाटो लाग्यो। त्यसपछि एकजना पुलिस आएर त्यस ढुङ्गामा ठेस लागेर पुलिस आएर पुलिस अब रोकथाम हुन्छ। लुम्रे झुम्रे पुलिस हामी कल्पना गर्न सक्छौँ। पुलिस एकदम जहिले पनि उनीहरूको अनुशासन र एकदम छाती अगाडि त्यसरी पुलिस आयो र आएपछि चाहिँ एकदम सिधा हेर्दै आउँदै थियो र भुइँमा भएको ढुङ्गालाई उसले देखेर ठक्कै ठोकेर लड्यो।
लडिसकेपछि चाहिँ अब के भयो, पुलिसले के भन्यो, अहिले नै मरे, जोडले चिच्यायो। ठोकिएपछि के हुन्छ, बिस्तारै भन्छ अहिले मरे भन्छ, भन्दैन नि। र उसले त अचानक मुखबाट निस्किन्छ अहिले नै मरे। कुन चाहिँ बदमासले यत्रो ढुङ्गो बाटोमा राख्यो हो? पुलिसहरू अलिकति रोक्दा ठुलो स्वरले बोल्ने खालको हुन्छ। कुन चाहिँ बदमासले यत्रो ठुलो ढुङ्गा बाटोमा राख्यो हो? कुनै डाका त होइन? त्यसलाई भेट्यो भने म जेलमा थुनिदिन्छु, त्यसलाई भेट्यो भने म जेलमा थुनिदिन्छु। र पुलिसले पनि ढुङ्गो छोएन, ढुङ्गालाई हटाउने पुलिसले पनि कोसिस गरेन, ऊ पनि आफ्नो बाटो लाग्यो। लागिसकेपछि केही बेरमा एकजना नेता भनेको दिमाग ल्याएको छ है। अहिले हाम्रो देशका प्रधानमन्त्रीको हुन् श्री नरेन्द्र मोदी, हाम्रा बङ्गालका मुख्यमन्त्रीको हुन् सुश्री ममता ब्यानर्जी, अनि जिटिएका अध्यक्ष को हुन् अनित थापा, श्रीमान अनित थापा। हामी आफूभन्दा ठुलोको नाममा लगाउँदाखेरि श्रीमान अथवा श्रीमती अथवा सुश्री, बिहा गरेर चाहिँ सुश्री यसरी लगाउने गर्छौँ। र उनीहरू सबै नेता हुन् जसले चाहिँ यो देश, यो राज्य, यो हाम्रो पहाड चलाउनको निम्ति उनीहरूले आफ्नो तर्फबाट अरू मानिसहरूलाई, विभागहरूलाई, थुप्रो विभागहरूलाई राम्रा कामहरू गरिरहेका हुन्छन्। त्यस्ता मानिसहरूलाई नेता भनिन्छ। अब त्यही बाटो फेरि एकजना नेता आयो। नेता पनि ढुङ्गामा गजबले अल्झियो। अब आउँदै के सोच्दै आउँदै थियो भने मान्छेले हिँड्दाखेरि केही न केही सोच्छौँ, हामीले पनि हिँड्दाखेरि केही न केही सोचेरै हिँडेको हुन्छौँ, मनमा कुरा खेलाउँदै हिँड्छौँ है। नेता पनि त्यसरी आउँदै थियो, ऊ पनि ढुङ्गामा अल्झियो। अब नेताले के भन्यो, उफ कुन चाहिँ दुश्मनले म हिँड्ने बाटोमा यत्रो ढुङ्गा राखिदियो, कुन चाहिँ दुश्मनले म हिँड्ने बाटोमा यत्रो ढुङ्गा राखिदियो। यस देशका जनता पनि साह्रै अल्छेछन्, खोइ कसैले पनि यो ढुङ्गो उठाएर परतिर सार्दैन त भनेर नेताले पनि भन्यो। नेताले पनि ढुङ्गालाई जस्तामा तस्तै चढेर गयो, फेरि उठाएन, आफै ठोकियो र अरू नठोकियोस् र यसलाई उठाएर परतिर राखिदिनुपर्छ भन्ने उसले पनि सोचेन। त्यसपछि ऊ गयो, फेरि को आयो त्यही बाटो, व्यापारी आयो। व्यापारी भनेको जसले बिजनेस गर्छ, के सामान तुमान कहीँबाट ल्याउँछ, दोकानमा राख्छ, बेच्छ, अर्थात् कोही मान्छे आफूले ब्यागमा झोलातिर हालेर पनि बेच्नु लान्छ, त्यस्तै मान्छे आयो। त्यो पनि ढुङ्गामा अल्झिएर पछाडि ऊ पनि आउँदै थियो। आज म चाहिँ यो गाउँमा गएर चाहिँ यति रुपियाँको बेच्छु होला भन्ने मनमा एउटा उसले कुरा सोच्दै आउँदै थियो होला। ऊ पनि फेरि ढुङ्गामा के भयो, ठोकिएर एकदम लाग्दै पछाडि। व्यापारी के भयो, झन्डै खुट्टा बाँचे नि, कुन चोरले यो ढुङ्गा बाटोमा राखेको होला, मेरोमा भएको रुपियाँ पैसा र सामान लुट्ने, त्यसको पक्कै पनि चाल हुन्छ, बदमास भनेर चाहिँ उसले भन्यो। नेताले आफ्नो सोच्दैछ, भेटे भने जेलमा हाल्छु। साधुले भन्दैछ यो मान्छे चाहिँ नर्ममै जान्छ, कुन पापी ढुङ्गामा राख्ने। नेताले पनि के भन्दैछ, मलाई चाहिँ मेरो दुश्मनले, मेरो विरोधीले चाहिँ मलाई मार्यो भने ढुङ्गा राखेको होला भनेर सोच्दैछ। र व्यापारीले के सोच्दैछ, मलाई लुट्नको निम्ति चाहिँ अब कसैले यो ढुङ्गा चाहिँ यहाँ राखेको पक्कै पनि हुनुपर्छ भनेर नेताले सोच्दैछ। व्यापारी त्यहाँबाट छिटो बाटो लाग्यो, किनभने उसकोमा केही सम्पत्ति थियो होला, पैसा रुपियाँ थियो होला, सामान त थिँदै थियो। र ऊ पनि डरले त्यहाँबाट फटाफट गयो। त्यसपछि प्राथमिक पाठशालाका दुईजना विद्यार्थीले त्यही बाटाबाट आए। ती दुवै पनि ढुङ्गामा ठेस लागेर लडे र
प्राइमेरी स्कुल पढ्ने तिमीहरू जस्तै नानीहरू दुईजना त्यही बाटो हाँस्दै बात मार्दै आउँदै स्कुल छुट्टी भएर आएको हुन सक्छन् अथवा स्कुलतिर जाँदै गरेका हुन सक्छन्। उनीहरू पनि त्यही बाटो हिँडेर जाँदै थिए र त्यो ढुङ्गामा ठोकिएर लडे। अब लड्दाखेरि चाहिँ के भयो, पहिलो विद्यार्थीले के भन्यो, यो ढुङ्गो बाटोको बिचमा कसले राख्यो होला भनेर अर्को साथीले सोध्यो। यो ढुङ्गो नि बाटोको बिचमा कसले राख्यो होला है भनेर भने अर्को विद्यार्थीले के जवाब दियो भने त्यो नयाँ घर बनाउँदै गर्ने भनेर आएका छन्। यस बाटोमा हिँड्ने कतिजना ढुङ्गामा ठोकेर लडिसकेर हो कि होइन भन्दा भनेर अर्को साथीले पनि भन्यो। फेरि पहिलो विद्यार्थीले पनि के भन्यो, हो तर खोइ त कसैले पनि यसले बाटोको छेउतिर सारेन छ, कस्तो छ एउटा घर बनिँदै रहेछ त्यहाँबाट देखाएको हुने हो त्यो घर जुन चाहिँ घर बनिँदैछ त्यही घर बनाउनु नि यो ढुङ्गा त्यहाँ लगेका होला र बाटोमा झऱ्यो। त्यसो भन्दा अर्को साथीले भने हुनसक्छ तर कसैले पनि अहिलेसम्म ढुङ्गालाई उठाएको छैन त, उठाएर एक जग्गादेखि अर्को जग्गा सारेको छैन भनेर भने। दोस्रो विद्यार्थीले के भन्यो, अब सुन हामी यसलाई सारौँ त, हामीले सारेनौँ भने यसमा ठोकिएर अल्झिएर अझै कति मानिस लड्नेछन्, तिनलाई चोट लाग्नेछ, कुनै ठुलो दुर्घटना पनि हुनसक्छ भने। अब एकदमै विद्यार्थीको गुण के हुनुपर्छ, अर्कालाई कुनै समस्या नआओस् भनेर हामीले कोसिस गर्नुपर्छ, नानीहरूले कोसिस गर्नुपर्छ। सानैदेखि त्यो दुईजना नानीहरूले के थिएछ, परोपकारको गुण थिएछ अथवा अरूलाई असुविधा नहोस् भन्ने भावना उनीहरूको मनमा थिएछ। त्यही भएर उनीहरूले सल्लाह गरे है हामी यसलाई सारौँला, हामीले सारेनौँ भने यसमा ठोकिएर अल्झिएर अझै कति मानिस लड्नेछन्, तिनलाई चोट लाग्नेछ, कुनै ठुलो दुर्घटना पनि हुनसक्छ। ठोकिएपछि कसैको नङ उकेला होइन, काट्ला, त्यहाँबाट रगत आउँछ, के इन्फेक्सन हुनसक्ला, बिमारी हुनसक्छ। अब ठोकिएपछि काटेपछि त्यसको हुनसक्ने कुराहरू, सम्भावित कुराहरू भन्छ, त्यस थुप्रो कुराहरू हुनसक्छ र त्यो नानीले पनि त्यो भन्यो। दुवै आफ्नो पुरा बल लगाई त्यो ढुङ्गा पल्टाएर बाटाको किनारमा पुर्याउँछ। अब सानो नानीहरू तिमीहरूको उमेरको होला सायद, र उनीहरूले त्यो ठुलो ढुङ्गा थिएछ है, त्यो ढुङ्गा उठाएर पल्टाउँदै से हुँदै उनीहरूले परतिर लगेर राखिदिन्छन् है। र त्यसरी राखेपछि रुखमुनि अघि एकजना बुढो मान्छे लुकेर बसेको देखेको थिएन भन्दा हौ उही बुढो मान्छे फेरि फुत्त निस्केर त्यो दुईजना नानीहरू भएकोमा आउँछन् है। आएर के भन्छन् बुढा मान्छे, स्याबास नानी हो, स्याबास, तिमीहरू साँच्चै विद्यार्थी रहेछौ। यस बाटोबाट हिँड्ने साधु, पुलिस, नेता, व्यापारीहरू सबै यस ढुङ्गामा ठोकिए। तिनीहरूले ढुङ्गो राख्नेलाई गाली गरे तर आफूले चाहिँ ढुङ्गा पन्छन्। तिनीहरू भविष्यको योग्य नागरिक हो, मेरो आशीर्वाद छ तिमीहरूलाई भने योग्य नागरिक भनेको अब देश योग्य नागरिक भनेको चाहिँ अब नागरिक भनेको सिटिजन को हो। नागरिक भनेको भने जो चाहिँ देशमा स्थायी रूपमा सधैँभरिको लागि बसोबास गर्छ, देशमै जन्मेको अथवा कहीँबाट पनि कुनै पनि ठाउँबाट आएर त्यो देशमा चाहिँ स्थायी रूपमा सधैँभरिको लागि बसोबास गर्छ, उसलाई नागरिक भनेर भनिन्छ। तर बुढा मान्छेले दुईजना नानीहरूलाई के भने, तिमीहरू नै यो देशको असल नागरिक हो, तिमीहरूले भविष्यमा देश के गर्नुपर्छ, चलाउनुपर्छ, देशलाई शासन गर्नुपर्छ, राम्रो दिशातर्फ देशलाई लानुपर्छ भन्ने उनले आशीर्वाद दिए। र दुवै विद्यार्थीले भने धन्यवाद दाजु, हामीले त हाम्रो कर्तव्य पालन गरेका हौँ भनेर नानीहरूले भने। बुढा र दुवै विद्यार्थीहरू आफ्नो बाटोमा
लाग्छन्। र नानीहरू अहिले हामी संक्षिप्त रूपमा समय पनि हामीसँग छैन नभएको हुनाले हामीले यो एकै अङ्कमा एउटै सिनमा तुरिने यो नाटकलाई मैले पढाएँ र तिमीहरूले पनि बुझ्यौ होला। र अब म तिमीहरूलाई के कति बुझ्यौ अहिले पढाएको पाठ म तिमीहरूलाई केही प्रश्नहरू दिन्छु। प्रश्न 1 नम्बर, बाटोको ढुङ्गा, ढुङ्गो पनि भनिन्छ तर हामीले साधारण रूपमा चल्दै गरेको शब्द ढुङ्गो ढुङ्गा नै भन्दैछौँ र यसलाई ढुङ्गो किताबमा ढुङ्गो लेखिएको छ। म तिमीहरूलाई यो ढुङ्गो नै भन्दैछु है। बाटोको ढुङ्गोमा ठोकिए। 1 नम्बर। 2 नम्बर प्रश्न छ, ढुङ्गो सडकबाट कसले हटाए? तीन प्रकार भनेको के हो? र यो केवल 3वटा मात्रै प्रश्न दिएको छु र तिमीहरूले यसलाई ध्यान दिएर आफ्नो कपीमा लेख्नेछौ। बाटोको ढुङ्गोमा को ठोकिए? तिमीहरूले याद छ? बुढो मान्छे ठोकिए, साधु ठोकिए, नेता ठोकिए, व्यापारी ठोकिए, पुलिस ठोकिए है। ढुङ्गो सडकबाट कसले हटाए भनेर भन्दा यसको उत्तर हो, फेरि पनि भन्दैछु, तिमीहरू जस्तो नानीहरूले विद्यार्थीहरूले ढुङ्गो हटाए र परोपकार भनेको के हो भनेर भन्दा परोपकार भनेको अर्काको भलो अर्काको राम्रो काम गर्नलाई परोपकार भनिन्छ। र नानीहरू तिमीहरूले यो पाठ बुझ्यौ होला भन्ने मैले आशा गरेको छु। र यो खातामा एकदमै स्पष्ट रूपमा लेखेर यसको जवाब लेखेर तिमीहरूलाई खाता जाँच गर्न निम्ति चेक गर्नको निम्ति सरगुरुमा कोही आउनुहुनेछ र तिमीहरूले यसलाई अत्यन्त राम्रोसँग लेखेर उहाँहरूलाई देखाउनेछौ भन्ने मनमा ठान्दै बिदा चाहन्छु। बाई बाई। Hello everyone, र म मिस साङ्मु शेर्पा स्कट्स मिसन स्कुलबाट र हिजो मैले तिमीहरूलाई इभीएसमा क्लास 3 को इभीएसमा मैले तिमीहरूलाई द प्लान्ट फेरी स्टोरी मैले तिमीहरूलाई पढाएको थिएँ र आज चाहिँ म तिमीहरूलाई इम्पोर्टेन्स अफ प्लान्ट्सको इम्पोर्टेन्स बारे पढाउन गइरहेको छु। Importance of plant। र हिजो मैले तिमीहरूलाई स्टोरीमा के बुझाएको थिएँ भन्दाखेरि
स्टोरीमा के थियो भन्दाखेरि प्लान्ट्सको धेरै काइन्ड्स हुन्छ, थुप्रै प्रकारको प्लान्ट्सहरू हुन्छ भने मैले तिमीहरूलाई पढाएको थिएँ फर्स्ट अफ अल। सेकेन्डली मैले तिमीहरूलाई प्लान्ट्सको डिफ्रेन्ट साइज एन्ड सेप्स हुन्छ भनेर मैले तिमीहरूलाई पढाएको थिएँ। र थर्डमा मैले तिमीहरूलाई लिभ्सहरू पनि डिफ्रेन्ट सेप्स एन्ड साइजेसको हुन्छ, सम आर राउन्ड, सम आर ट्रायङ्गुलर, सम आर लङ भनेर पनि मैले तिमीहरूलाई लास्ट क्लासमा मैले तिमीहरूलाई बुझाएको थिएँ। र आज चाहिँ म तिमीहरूलाई प्लान्ट्सको महत्त्वबारे, प्लान्ट्सको इम्पोर्टेन्सबारे जानकारी गराउन गइरहेको छु। र a plant is a living thing that grows in the earth and has a stem, leaves and roots. Plant चाहिँ के रहेछ, एउटा लिभिङ थिङ्स रहेछ। जस्तै अब हामी मनुष्य जाति भए, हामीले हामी जन्मिँदाखेरि हामी सानो हुन्छौँ, त्यसको बादमा हाम्रो बिस्तारै ग्रोथ हुँदै जान्छ, हामी ठुलो हुन्छौँ, हाम्रोमा यौवन अवस्था आउँछ, हामी यङ हुन्छौँ, त्यसको बादमा हामी एडल्ट हुन्छौँ, त्यसको बादमा हाम्रो ओल्ड एजहरू आउँछ। त्यसरी नै प्लान्ट्स पनि सानोदेखि ठुलो भएर ग्रोथ हुन्छ। सो प्लान्ट इज अ लिभिङ थिङ, सजीव वस्तु हो। and has stem, roots and leaves, हैन। जसरी मान्छेको बडी पार्ट्स हुन्छ, जस्तै हाम्रो ह्यान्ड्स, खुट्टा, लेग्स, हैन, आइज, इयर्स, दे आर अल आवर बडी पार्ट्स। त्यसरी नै प्लान्ट्सको पनि स्टेम, लिव्स, रुट्स, ब्रान्चेस, दे आर अल द पार्ट्स अफ प्लान्ट। भनेपछि प्लान्टको डेफिनेसन के हो भन्दाखेरि चाहिँ मैले यहाँ लेखिराखिदिएको छु, तिमीहरूले घरमा कपी गरेर पढ्छ। A plant is a living thing. सजीव वस्तु हो प्लान्ट्स पनि, हामी जस्तै सजीव वस्तु हो। that grows in the earth and has a stem, leaves and roots. A plant is a living thing that grows in the earth and has a stem, leaves and roots. जसरी हामी मनुष्य जातिको बडी पार्ट्स हुन्छ, त्यसरी नै प्लान्ट्सको पनि पार्ट्सहरू हुने गर्दछ। र आज चाहिँ हामी यही प्लान्टको इम्पोर्टेन्सबारे पढ्न गइरहेको छौँ। Plants absorbs carbon dioxide and release oxygen from their leaves. अब हामीलाई सास फेर्नुको लागि हामीले कुन चाहिँ एयर लिन्छौँ भन्दा चाहिँ हामीलाई अक्सिजन चाहिन्छ, र अक्सिजन चाहिँ हामीले कहाँबाट पाउँछौँ भन्दाखेरि चाहिँ हामीले प्लान्ट्सबाट पाउँछौँ। प्लान्ट्सलाई चाहिँ फेरि हामीले श्वास फेरेको कार्बन डाइअक्साइड चाहिँ प्लान्ट्सलाई चाहिएको हुनाले गर्दा प्लान्ट्सले चाहिँ कार्बन डाइअक्साइड लिन्छ र हामीलाई ब्रिथ गर्नुको लागि हामीलाई सास फेर्ने एयर कार्बन डाइअक्साइड चाहिँ हामीलाई प्लान्ट्सले दिन्छ। त्यो भएर प्लान्ट्सले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ हाम्रो लाइफमा खेलेको हुन्छ। विदाउट एयर त हामी बाँच्न सक्दैनौँ र प्लान्ट्सले चाहिँ हामीलाई अक्सिजन दिन्छ र अक्सिजन चाहिँ हामीलाई सास फेर्नुमा मद्दत गर्छ। सेकेन्डली, प्लान्ट्स आर द मेन सोर्स अफ फुड। हामी खाना नखाइकन त हामी बाँच्न सक्दैनौँ भनेपछि हामीलाई कतिपय फुड्सहरू चाहिँ हामीले कहाँबाट पाउँछौँ, प्लान्ट्सबाट पाउँछौँ। जस्तै कतिवटा प्लान्ट्स हामीले रुट्स खान्छौँ, कतिको लिभ्स खान्छौँ, कतिको फ्रुट्स खान्छौँ, हैन। त्यसै कारणले गर्दा प्लान्ट्सले हामीलाई के दिन्छ, फुड दिन्छ, विच आर भेरी एसेन्सियल इन आवर लाइफ। हामीलाई जिउनुको लागि हामीलाई खानेकुरा खानु त हामीलाई जरुरी छ, त्यसै कारणले गर्दाखेरि प्लान्ट्सले चाहिँ हामीलाई के दिन्छ, खानुको लागि सागसब्जी, फ्रुट्सहरू हामीलाई दिन्छ। जस्तै रेडिस, हैन, क्याबेज, हैन, धनिया पत्ताहरू खाँदैन तिमीले धनियाको, दे आर अल गिभन बाई प्लान्ट्स। Number 3, many medicines are made from plants and these plants are called medicinal plants. कतिपय प्लान्ट्सहरूले हामीलाई मेडिसिन्सहरू दिन्छ कि दिँदैन। हामी बिमारहरू भएको बेलामा हामी झट अचानक हामी डक्टरको कहाँ जान सक्दैन, हैन, हामीलाई धेरै कुराको दुःखहरू हुन्छ, तर त्यति बेला हामीले कति प्लान्ट्सले चाहिँ हामीलाई के दिन्छ, मेडिसिन्सहरू दिन्छ। अन्त त्यो प्लान्ट्सहरूलाई चाहिँ के भन्छ, मेडिसिनल प्लान्ट्स भनेर भन्छ, ठिक छ।
जस्ट इक्जाम्पल तिमीहरूलाई इक्जाम्पलको लागि निम भयो, तुलसी भयो, दे आर अल मेडिसिनल प्लान्ट्स। अब कतिवटा प्लान्ट्सले हामीलाई कटन दिने प्लान्ट्स छ, जस्तै कटन प्लान्ट भयो होइन। कटन तिमीहरू के गर्नु युज गर्छौ होइन? कटनले के बनिन्छ? कटनले के बनिन्छ? ज्याकेट्सहरू बनिन्छ, सिरकहरू तिमीहरूले ओढ्ने बनिन्छ, कुसन्सहरू बनिन्छ कि बनिँदैन? त्यसै कारण गर्दा कटन हामीलाई कटन प्लान्टले दिन्छ। हामीले कतिवटा प्लान्ट्सहरूबाट हामीले के पाउँछौँ? पेपर हामीले कहाँबाट पाउँछौँ? हामीले ब्याम्बूबाट पेपर पाउँछ पाउँदैन? पेपरमा तिमीहरूले लेख्छौ, अन्त पेपर पनि एकदमै एसेन्सियल छ होइन। पढ्नुको लागि केमा लेख्नु? खाता त चाहियो, कपी त चाहियो, बुक्स त चाहियो, अन्त पेपर हामीले कहाँबाट पाउँछौँ? ब्याम्बू ट्रीबाट पाउँछौँ। भनेपछि प्लान्ट्स चाहिँ एकदमै हाम्रो लागि चाहिँ एसेन्सियल छ। अब हामीलाई सास फेर्नुको लागि अक्सिजन चाहियो, अक्सिजन हामीले प्लान्ट्सबाट पाउँछौँ होइन। सेकेन्डमा हामीले फुड विच आर भेरी एसेन्सियल फर आवर लाइफ। हामी फुड बिना त हामी मर्छौँ होइन। फुड पनि हामीलाई प्लान्ट्सले दिने गर्छ। कतिवटा प्लान्ट्स हामीलाई के दिँदो रहेछ? अघि मैले पढाएँ, के दिँदो रहेछ? दबाई दिँदो रहेछ। दे आर कल्ड मेडिसिनल प्लान्ट्स होइन। कतिवटा प्लान्ट्सले कटन भयो, हामीले पेपरहरू हामीले प्लान्ट्सबाट पाउने गर्छौँ। अन्त एकदमै अर्को कुरा इम्पोर्टेन्ट चाहिँ हामीले प्लान्ट्सबाट के पाउँछौँ? वुड पाउँछ पाउँदैन? काठपात, दाउराहरू तिमीहरूले पाउँछ पाउँदैनौ? खाना पकाउनुको लागि तिमीहरूले दाउराहरू युज गर्छौ घरमा, चुल्हा जलाउँछौ कि जलाउँदैनौ? जलाउँछौ होइन। जस्तै अब तिमीहरू यहाँ क्लासरुममा तिमीहरूले देखिरहेको छौ डेस्क बेन्चहरू, त्योहरू सबै केबाट बनेको? काठबाट बनेको हो होइन। बेड्सहरू भयो, फर्निचर्सहरू भयो, डेकोरेटिभ आइटम्सहरू भयो, यो सबै तिमीहरूले केमा? डेकोरेटिभ सजावटको सामानहरू यो सबै तिमीहरूले कहाँबाट पाउँछौ? काठबाट पाउँछौ होइन। त्यसै कारणले गर्दा प्लान्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। कतिवटा प्लान्ट्सको हामीले रुट पनि खान्छौँ। जस्तै फर इक्जाम्पल हामीले पोट्याटोको रुट, पोट्याटो यो रुट भयो, तर हामीले भेजिटेबल्सको उयसमा हामीले खाने गर्छौँ होइन। क्यारोट खान्छौँ, खाँदैन? रेडिस, बीट, होइन। यो चाहिँ कतिवटा प्लान्ट्सको जराहरू हो, तर हामीले यी जराहरू पनि हामीले खान्छौँ होइन। पोट्याटो हामी सब्जी बनाएर खान्छौँ, क्यारेटको हामीले के खान्छ? सलादहरू खान्छौँ होइन। रेडिस खान्छ, मुला खान्छ खाँदैन? खान्छ। बिटले हामीलाई के गर्छ? बिटले हामीलाई के गर्छ? हाम्रो के गर्छ? खुन बढाउँछ। हामी बिमारहरू भएको बेलामा हामीले बिट खान्छ खाँदैन? खान्छ है। कतिवटा प्लान्ट्सको सिरियल्सहरू जस्तै तिमीहरूले खाने चामल, राइस, दे आर नोन एज सिरियल्स विच वी गेट फ्रम प्लान्ट्स। राइस हामी यो सिरियल्स, यसलाई के भन्छ? सिरियल्स। राइस, बार्ली, व्हिट, तिमीहरूले रोटी खान्छ खाँदैन? खान्छ। These are all cereals. These are all cereals. यो के हो? cereals हो। हामीले कतिवटा प्लान्ट्सको सिड्सहरू भयो होइन, पल्सेस खान्छ खाँदैन? दाल खान्छ खाँदैन तिमीहरूले? दाल होइन। दाल, मटर, चानाहरू यो सबै हामीले केबाट पाउँछौँ? प्लान्ट्सबाट नै पाउँछौँ। अब कतिवटा प्लान्ट्सले हामीलाई ओइल पनि दिन्छ, जस्तै अब मस्टार्ड ओइल, तिमीहरूले कुन चाहिँ मस्टार्ड प्लान्टबाट पाउँछ कि पाउँदैन? पाउँछ। त्यसै कारणले गर्दा तिमीहरूले बुझेको न, प्लान्टले चाहिँ हाम्रो लाइफमा चाहिँ एकदमै इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। फर्स्ट अफ अल हामीलाई बाँच्नुको लागि अक्सिजन चाहिन्छ। हामीले जुन चाहिँ एयर हामीले लिन्छौँ त्यो अक्सिजन नै हामीलाई प्लान्टले दिने गर्छ। सेकेन्डली हामीलाई प्लान्ट्सले फुड दिन्छ, खानेकुराहरू दिन्छ कि दिँदैन? दिन्छ। हामीलाई कतिवटा प्लान्ट्सले हामीलाई मेडिसिन्स दिन्छ, दबाईहरू दिन्छ कि दिँदैन? दिन्छ। कतिले हामीलाई कटन दिन्छ, कतिले हामीले पेपरहरू बनाउँछौँ, तिमीहरूले पढ्दाखेरि चलाउँदैन? राइस, दाल सबै हामीले प्लान्ट्सबाट पाउँछौँ होइन। र मैले तिमीहरूलाई यो सबै प्लान्टको डेफिनेसन यो तिमीहरूले घरमा सार्नु। A plant is a living thing that grows in the earth and has a stem, leaves and roots. यो डेफिनेसन घरमा सारेर पढ्छ, ठिक छ?
म तिमीहरूलाई इम्पोर्टेन्स अफ प्लान्ट चाहिँ म तिमीहरूलाई बादमा पोइन्ट वाइज लेखाउँछु, तर त्योभन्दा पहिला मैले तिमीहरूलाई यो मैले बनाएर लिएको पार्ट्स अफ अ प्लान्ट म तिमीहरूलाई देखाउन गइरहेको छु। पार्ट्स अफ अ प्लान्ट, पार्ट्स भने के हो? अङ्ग। के हो? अङ्ग हो। जस्तै अब हामी मान्छे हो, हाम्रो ह्युमन बडीमा पनि हाम्रो अङ्ग छ। हाम्रो खुट्टा छ कि छैन? छ। हात छ कि छैन? छ। कान छ, कपाल छ। त्यस्तै गरी प्लान्ट्सको पनि पार्ट्स हुन्छ। प्लान्ट भनेको वृक्ष हो, बोट, बुझेको बुझेन? र पार्ट्स अफ अ प्लान्ट, अब यो प्लान्टको हामी पार्ट्सबारे पढ्न गइरहेका छौँ। अब यो प्लान्ट भयो, प्लान्टको सबैभन्दा पहिला सानोमा तिमीहरूले रोप्दाखेरि यो जरा तिमीहरूले जमिन मुनि गाडेको हुन्छौ होइन? यसलाई चाहिँ हामी के भन्छौँ? रुट्स भनेर भन्छौँ। के भन्छौँ अरे? रुट्स भनेर भन्छौँ। र त्यसै गरी रुट्सको बादमा यो पत्ता देखिरहेको छौ। हिजो मैले तिमीहरूलाई स्टोरी बुझाउँदा पनि भनेको थिएँ किन लिभ्सको डिफ्रेन्ट सेप, साइज हुन्छ, कलर्सहरू हुन्छ भनेर। र यो लिफ चाहिँ ग्रिन कलरको छ र यो चाहिँ के हो? लिफ हो। बुझ्यो? यो चाहिँ लिफ हो। यो रुट हो, यो लिफ हो। यो के हो? यो फ्रुट हो। कस्तो कलरको रहेछ फ्रुट? रेड कलरको फ्रुट रहेछ। यो चाहिँ पार्ट्स अफ अ प्लान्ट, प्लान्टकै पार्ट्स हो। प्लान्टले नै उमारिएको, प्लान्टबाट नै उम्रिएको फ्रुट हो। ठिक छ? यो चाहिँ के हो? कोपिला। कोपिलालाई चाहिँ के भन्छ इङ्ग्लिसबाट? बर्ड भनेर भनिन्छ। ठिक छ? अनि यो चाहिँ कोपिलादेखि अलिकति ठुलो भएर फुलेको फुललाई चाहिँ फ्लावर भनेर भनिन्छ। फ्लावर भनेर भनिन्छ। र यो चाहिँ यो लामो यो मेन डन्डी जो तिमीहरूले देखिरहेको छौ यसलाई चाहिँ के भन्छ? स्टेम भनेर भनिन्छ। यसलाई चाहिँ के भन्छ अरे? स्टेम भनेर भनिन्छ। र यो सानो हाँगा गएकोलाई चाहिँ के भनिन्छ? ब्रान्च भनेर भनिन्छ। देख्यौ तिमीहरूले? र म तिमीहरूलाई होमवर्कमा पनि यो पार्ट्स अफ अ प्लान्ट गराउनु लाउने छु। र अब इम्पोर्टेन्स अफ अ प्लान्ट म तिमीहरूलाई पोइन्ट वाइज यहाँ लेखाउन गइरहेको छु। यो तिमीहरूले आफ्नो कपीमा सारेर पढेर आउँछ आफ्टर लकडाउन। प्लान्ट्स एब्जर्ब्स कार्बन डाइअक्साइड। हामीले सास फेरेको हावा प्लान्ट्सले लिन्छ, अन्त इट रिलिजेस अक्सिजन। It releases oxygen from their leaves. र यो अक्सिजन चाहिँ हामीलाई सास फेर्नमा मद्दत गर्छ। सास फेर्न सकेनौँ भने हामी के हुन्छ? हामी मर्छ। Each human and other animals need to breathe. Plants absorbs carbon dioxide, CO2 and releases oxygen from their leaves, which human and other animals need to breathe. Number 2, plants are the main source of food. Are the main source of food. We can't live without food. नखाइकन हामी बाँच्न सक्छौँ? हामी नखाइकन बाँच्न सक्दैनौँ। त्यसै कारणले गर्दा प्लान्ट्सले हामीलाई फुड दिन्छ जो कि हामी खाएर हामीमा एनर्जी आउँछ र हामी बाँच्न सक्छौँ। नम्बर 3, some plants gives us
medicines and they are known as medicinal plants. कतिवटा प्लान्ट्सले हामीले कतिवटा प्लान्ट्स दबाईको रूपमा पनि खान सक्छौँ र त्यो प्लान्ट्सहरूलाई चाहिँ के भनिन्छ अरे मेडिसिनल प्लान्ट्स भनेर भनिन्छ. फर इक्जाम्पल तुलसी, नीम, दे आर अल मेडिसिनल प्लान्ट्स. ठिक छ, र यो कपी गरेर घरमा सार्छ. नम्बर 3. Number 4, we get cotton from cotton plants. Cotton plants ले हामीलाई cotton दिन्छ. चल्दैछ? Cotton plants ले हामीलाई cotton दिन्छ कि दिँदैन? दिन्छ. We eat roots of some plants. For example, potato, beet, etc. र आज मैले तिमीहरूलाई इम्पोर्टेन्स अफ प्लान्ट पनि बुझाएँ, पार्ट्स अफ प्लान्ट पनि बुझाएँ र आज यो होमवर्क दिँदैछु, घरमा मजाले बसेर गर्छ. ठिक छ? Number 1, write the name of 5 vegetables. Number 2, write the name of 5 fruits. Number 3, draw and label the different parts of a plant. यो तीनटा होमवर्क चाहिँ तिमीहरूले घरमा गर्छ. ठिक छ? नम्बर 1, राइट द नेम अफ 5 भेजिटेबल्स. अघि मैले तिमीहरूलाई भने भेजिटेबल्सको नामहरू पनि दिएँ. अनि 5 फ्रुट्सको नाम बुझेको बुझेन? राइट द नेम अफ 5 फ्रुट्स. र नम्बर 3 मा ड्र एन्ड लेबल द डिफ्रेन्ट पार्ट्स अफ अ प्लान्ट. यो अघि मैले जसरी यो बनाएर देखाएको छु यसरी नै तिमीहरूले पनि आफ्नो एक्सर्साइज कपी निकालेर यसरी नै डायग्राम बनाउँछ अनि पार्ट्स अफ अ प्लान्ट तिमीहरूले पनि लेबल गरेर देखाउँछ. ठिक छ? र हामी अब नेक्स्ट क्लासमा पढ्नेछौँ.